जय मसीह सम्पूर्ण प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म ल्याङमित लेप्चा हालमिरिकबाट तपाईँहरूको बिचमा विशेष परमेश्वरको जीवित वचनलाई अध्ययन गराउन अनि गर्नका लागि उपस्थित छु। यस समय परमेश्वरको वचन यूहन्नाको सुसमाचार 8 को 37 पदमा लेखिएको छ। यीशु ख्रीष्टले भन्नुभयो, किनभने तिमीहरूभित्र वचनको लागि कुनै ठाउँ छैन। हामीले बुझ्न पर्यो समय परमेश्वरलाई कार्य गर्न चाहिँ मानिस चाहिन्छ अनि मानिस यस्तो प्राणी हुन् जसभित्र परमेश्वर बस्न सक्नुहुन्छ, परमेश्वर बस्नुहुन्छ। यो समय धेरै ठुलो मेगा चर्चहरू, विशाल भवनहरू, बृहत ठुलो भवनहरू, हजारौं मेम्बर्स भएको चर्च, धनी मण्डलीहरू, धनी चर्चेसहरू सबै बन्द भएको छ। सुविधा व्यवस्थित सुविधा भएको मण्डलीहरू। तर आज यस बीचमा अन्धकारको शक्तिले चाहिँ, दुष्टले चाहिँ हामीलाई मूर्ख बनाइराखेको छ। कसरी भन्दा यो समयहरूमा, यो दिनहरूमा मण्डलीलाई चाहिँ एउटा बोरिङको महसुस गरिराखेको छ। जब म भिजिटमा जान्छु अनि म त्यो कुरालाई सुन्दछु कि चर्च भवनमा जान नपाउँदा, भिडमा आराधना गर्न नपाउँदा, घरमा बसेर आराधना गर्दा बोरिङ, आलस्य भइरहेको छ अरे। परमेश्वरको भवन तपाईँको हृदय हो। हामीले जान्न पर्ने सबैभन्दा प्रमुख कुरा, पहिलो कुरा, परमेश्वरको भवन तपाईँको हृदय हो। जब तपाईँ चुपचापसँग शून्य ठाउँमा तपाईँको एउटै हृदय लिएर, चूर्ण हृदय, तोडिएको, छटपटाएको, पश्चातापी हृदयमा तपाईँ भन्नुहुन्छ, प्रभु म यहाँ छु, तब प्रभुले भन्नुहुन्छ, म त्यहीँ छु। यस समयमा चर्च भवन लाग्दा पनि वचनको लागि कुनै ठाउँ थिएन तपाईँ र मेरो जीवनमा भनेदेखिलाई तपाईँभित्र यो एउटा बहाना, एउटा सम्झौता हुन सक्छ। परमेश्वरले सम्झौतामा जिएको मसीह जीवनमा उहाँ प्रसन्न हुन चाहनु भएको छैन अनि उहाँ प्रसन्न हुन चाहनुहुन्न। दानियल, सद्रक र मेशक, अबेदनगोले कहिल्यै यस्तो सम्झौतामा जीवन जिउन उनीहरू चाहेन। परमेश्वरले जानिहाल्नुहुन्छ नि, परमेश्वरले मेरो परिस्थिति बुझिहाल्नुहुन्छ नि भनेर मूर्तिको अगाडि झुक्न चाहेन। मूर्तिको अगाडि झुक्ने, प्रार्थना नगर्नु भन्ने प्रतिबन्ध लगाएको थियो। प्रार्थना नगर्नु भनी प्रतिबन्ध लगाएको समयमा झनै दिनमा 3 टाइम प्रार्थना गरे बापत दानियलमाथि सतवाट आए। तर आगोमा हुनुहुन्थ्यो हिब्रू 3 युवक सद्रक, मेशक, अबेदनगो, सिंहको खोरमा हुनुहुन्थ्यो दानियल। उनीहरूको हृदयमा परमेश्वर बस्नु भएकोले उनीहरूलाई हानि नै भएन। उनीहरूले सम्झौतामा पाप गरेनन् भनिकन बाइबलको वचन दानियलमा हामी पाउँछौँ, दानियलको पुस्तकमा। यस समय वचनको लागि कार्य गर्ने स्थान तपाईँको हृदय हो र येशूले त्यही कुरा भन्नुभयो, किनभने तिमीहरू भित्र वचनको लागि कुनै ठाउँ छैन भनेर। जहाँ तपाईँले तपाईँको हृदयमा विशाल परमेश्वरलाई अटाउन सक्नुहुन्छ, विशाल भवनमा होइन, प्रत्येक दिन तपाईँको हृदयमा परमेश्वर बस्नुहुन्छ। मसीह दाजुभाइ दिदीबहिनी, जागौँ हामी। हाम्रो विश्वास, हाम्रो भरोसा, हाम्रो आशा अब वचनमा जिउने जीवन, प्रार्थनाको जीवन, अब नयाँ रीतिमा, प्युरिफिकेसनमा, मेडिटेसनप्रति हामी जाउँ। चिन्तन मनन साथै शुद्धिकरणप्रति कदम चाल्नु बहुत जरुरी छ। म त्यही कदम चाल्दैछु यस समय अनि यो आवाज तपाईँहरू कहाँ पनि म ल्याउन चाहन्छु, पुर्याउन चाहन्छु। रोमी 13 को 11-12 पद तपाईँले पढ्न पाउनुहुन्छ। समय चिन, निन्द्राबाट बिउजने घडी आइपुगेको छ। आफ्नो जीवनको पापलाई देख्नु र फर्किनु भन्नु खोजेको। निन्द्राबाट बिउजने समय आइपुगेको छ भन्नुको तात्पर्य चाहिँ अब तपाईँ र मैले हाम्रो पापलाई देख्नुपर्ने, पश्चाताप गरेर फर्किनुपर्ने, तयारी हुनुपर्ने। अब हाम्रो वचन पढ्ने हाम्रो जुन समयहरू, प्रार्थना गर्ने हाम्रो घुँडाहरू चाहिँ अब हामीले बदल्न चाहियो। अझ नयाँ रीति र पवित्र आत्माको भरिपुरीमा अब हामी चल्न पर्यो। यसै कारण रोमीको पुस्तक 8 अध्यायको तपाईँले 7, 8, 9, 10 पढ्दै जानुभयो भने, 5, 6 पदलाई पढ्नुभयो भने त्यहाँ तपाईँले मेडिटेट गर्न पाउनुहुन्छ। त्यहाँ चाहिँ शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो लेखिएको छ। शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग चाहिँ एउटा दुश्मनी गर्नु हो भनेर लेखिएको छ। अनि रोमी 13 को 11 को ख खण्डमा तपाईँले पाउनुहुन्छ। पहिलेको विश्वास भन्दा
उहाँले यो कुरामा हामीलाई सम्झाइराख्नु भएको छ, जुन पहिले विश्वास गरेको भन्दा अब हाम्रो मुक्तिको समय चाहिँ नजिक छ भनेर हामीलाई बताइराख्नु भएको छ। र यो समय तपाईँहरूको बिचमा म भन्न चाहन्छु कि तपाईँ एकदमै निसासिएको संसारमा अहिले हुनुहुन्छ। श्रापले पृथ्वीलाई निलिरहेको छ। जब यसैको पुस्तकमा पढ्न पाउनुहुन्छ, अनि दुखाइबाट बलियो हुने परमेश्वरले चुनौती पनि दिइराख्नु भएको छ। अनि यो चुनौतीको साथ दुखाइको बाटोबाट परमेश्वरले भलाइ गर्न लाग्नु भएको छ। अनि दुखाइबाट बलियो हुने चुनौती उहाँले दिनुहुन्छ। डरको आवाज तपाईँको अघि शत्रुको आवाजलाई प्रहार गर्न, अब तपाईँलाई शत्रुको आवाजलाई प्रहार गर्न, खेद्न, हटाउन वचनको अधिकार तपाईँलाई दिन चाहनुहुन्छ। बलियो पार्न तपाईँलाई विभिन्न दुखाइको चुनौतीहरू तपाईँले झेलिराख्नु भएको छ। अनि तपाईँलाई बलियो पार्ने चुनौती दुखाइ हो भनेर तपाईँले लिन पर्यो, किनकि तपाईँलाई बलियो पार्नलाई नै कठिनाइको बाटोहरूबाट प्रभुले हामीलाई जान दिनुहुन्छ। अनि कठिनाइको बेला नै परमेश्वरको आत्मा सेन्सिटिभ, संवेदनशील भएर तपाईँ र मसँग बोल्न लाग्नुहुन्छ। परमेश्वरले धार्मिकतामा तालिम दिनलाई नै कतिपल्ट चुनौतीको बाटोबाट हामीलाई लानुहुन्छ। अनि त्यो समयमा पनि परमेश्वरको वचनलाई प्रयोग गर्न सिकाउनुहुन्छ। परमेश्वरले दुखाइलाई उहाँको नजिक लाने माध्यम तुलाउनुहुन्छ भने जब सङ्घर्ष ल्याउनुहुन्छ तब हामी उहाँको नजिक पुग्छौँ। जब कठिन आउँछ तब हाम्रो घोडाहरू टेकिन्छन्, हाम्रा घोडाहरू खुम्चिन्छन्, अनि हाम्रा घोडाले परमप्रभुबाटको उत्तरहरू ल्याउँदछ र सान्त्वना ल्याउँदछ पवित्र आत्माबाट। गाह्रो समयमा हामी ध्यान दिन्छौँ उहाँको वचनद्वारा महान काम मेरो जीवनमा हुनेवाला छ। यसै कारण मेरो प्रिय दाजुभाइ दिदीबहिनी, मसी दाजुभाइ दिदीबहिनी, शक्तिको प्रशंसा चाहिँ तब निक्लिन्छ जब हामी कठिनको समयबाट गुज्रिरहेका हुन्छौँ। त्यति बेला हामी अनुभवको साथ हामी भन्न सक्छौँ, हजुर सबै परिस्थितिमा म परमेश्वरको प्रशंसा गर्छु। अनि यतिखेर सामना गर्नुपर्दा कठिनको समयमा तपाईँलाई परमेश्वरको वचन चाहिन्छ। अनि कठिन समयमा सामना गर्ने बाइबलको पद म तपाईँलाई दिन चाहन्छु। भजन सङ्ग्रह 34को 10 पदमा म पढ्न चाहे तपाईँको लागि। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। भजन 9:9 म पढ्न चाहे, थिचो मिचोमा परेकाहरूको निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। आमेन आमेन आमेन। भजन सङ्ग्रह 28को 7मा यसरी प्रभुले भन्नुभयो, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। परमप्रभु बोल्दै हुनुहुन्छ है प्रभुको दासहरूबाट। उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउँछु। दुखेको समयमा हामीले भजन गाउन सक्नुपर्ने परमेश्वरको यो शक्तिशाली तपाईँलाई सामना गर्ने वचन स्वयं परमेश्वर बोलिराख्नु भएको छ। भजन 46को 1 म पढ्न चाहन्छु तपाईँको लागि। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। आमेन। भजन 55को 22 तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डक्न दिनुहुने छैन। आमेन। भजन 62को 5, 6, 7, 8लाई म पढ्न चाहे, हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डक्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ, मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामने आफ्नो मन खोला, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन आमेन आमेन। म 1 कोरिन्थी 10को 13 पदलाई पनि पढ्न चाहन्छु। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेको छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। 1 तिमोथी 6को 12लाई म पढ्न चाहे, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलाट भएको थियो जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका छौ। आमेन। हिब्रू 12को 1, 2, 3लाई पढ्न चाहे,
बोझा र पाप पन्छा र दौडा धरेसा दौडौँ, येशूलाई हेरौँ, अपमानलाई के जस्तो नठाने क्रुसको कष्ट भोग्नुभयो र पिताको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सानो हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। अनि म तपाईँको बिचमा भजन सङ्ग्रह 37 23 र 24 पनि पढ्न चाहन्छु। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुनेछ। त्यसलाई ठेस लाग्यो भने पनि लोट्दैन, उहाँको हातले समातेर त्यसलाई थाम्नुहुन्छ। प्रेज द लर्ड। म अन्तिम खण्ड पढेँ, अन्तिम वचन पढेँ, यिर्मया 29 अध्यायको 11, 12, 13। जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। ती तिमीहरूका निम्ति उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा भविष्य दिनलाई। तब तिमीहरू मका आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर भेटाउनेछौ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन् र हिम्मत दिउन्, अघि बढ्ने शक्ति दिउन्, साहस दिउन्, चङ्गाइ दिउन्। आमेन। गड ब्लेस यु।